अहिलेसम्मका कम्प्युटरले मानवीय भाषा सोझै बुझ्न नसके पनि सन् 2025 सम्म छैटौं पुस्ताको र सन् 2034 सम्म सातौं पुस्ताको सुपर कम्प्युटर बनाउने तयारी गरिरहेका नासाका अमेरिकी वैज्ञानिकहरूले कम्प्युटरलाई मानवीय भाषा बुझ्ने बनाउन प्रयास गरिरहेका छन् र यसका लागि सबैभन्दा उपयुक्त वा सम्भाव्य भाषा संस्कृत हुन सक्छ भन्ने कुरा अगाडि आएको छ। यसरी कम्प्युटर प्रोग्रामका लागि संस्कृत भाषा उपयुक्त मान्नुको पछाडि संस्कृत भाषाको वा व्याकरणको वैज्ञानिकताले महत्त्वपूर्ण भूमिका खेलेको छ। अब कम्प्युटरले मानवीय भाषा त बुझ्दैन, तथापि बुझ्छ भने संस्कृत बुझ्न सक्छ, अरू त सम्भव छैन भनेर त्यसमा प्रयास भइरहेछ। अब त्यसको सफलता त मिलिसकेको छैन, तर चाहिँ अत्यन्त वैज्ञानिक राम्रो भाषा भावनाले संस्कृतमा सम्भावना छ भनेर काम भइरहेछ भन्ने सुनिएको छ। जीवनशैलीको भाषा नै संस्कृत हो। संस्कृतमा भएका ग्रन्थहरूले हामीलाई त्यतातर्फ चाहिँ डोर्याएको छ, एउटा मार्गदर्शन गरेको छ। त्यसले पनि हामीले चाहिँ संस्कृत पढ्नुपर्छ भन्ने कुरा हो हिन्दूहरूले। साथै बौद्ध र जैन धर्मका समेत धेरै ग्रन्थ संस्कृतमै लेखिएका हुनाले ती धर्मका अनुयायीहरूले पनि संस्कृत भाषा जान्न बुझ्न उचित हुन्छ। राष्ट्रियता, स्वाभिमान र आत्मगौरवको रक्षा गर्न र आफूलाई एउटा विचारशील सुसभ्य मानव बनाउनु पनि सबै विचारशील हिन्दूहरूले संस्कृत भाषाको र वाङ्मयको सामान्य ज्ञान गर्न पर्छ, त्यो आवश्यक छ। यसमा व्यवहार उपयोगी नीति ज्ञान समेत भएकाले अरू जोसुकैले पनि संस्कृत वाङ्मयको ज्ञानबाट लाभ लिन सक्छन्। नीति ज्ञान त सबैलाई विश्वभरि जुनसुकै धर्मावलम्बीलाई पनि आवश्यक हुन्छ। व्यवहार उपयोगी त्यो त चाहिँ सबैले अध्ययन गरेर त्यसबाट लाभ लिन सक्छन्। जस्तै विद्याले विनय र अन्ततः सुख पनि दिन्छ भन्ने एउटा नीति श्लोक छ जस्तो छ। विद्या ददाति विनयम विनयाद् याति पात्रतां पात्रत्वात् धनमाप्नोति धनात् धर्मं ततः सुखम। यो भनिएको छ। नेपाली साहित्यको राम्ररी अध्ययन गर्न तथा नेपाली भाषामा रचना क्षमता र अभिव्यक्ति क्षमता बढाउन र विकसित गर्न पनि संस्कृतको ज्ञान अत्यन्त उपयोगी हुन्छ। कतिपय ठेट नेपाली शब्द अस्तरीय वा अशिष्ट जस्ता लाग्ने र संस्कृत शब्द चाहिँ स्तरीय वा शिष्ट लाग्ने गरेको पनि पाइन्छ। संस्कृतका शब्दहरू बोल्दा अलिकति राम्रो स्तरीय भाषा बोले जस्तो अनुभव पनि हामीले गरिन्छ। त्यस्तो चाहिँ छ। त्यसमा हुनाले नेपाली भाषामा बोल्न लेख्न पनि संस्कृतको शब्द भण्डारसित राम्ररी परिचित हुनै पर्छ। संस्कृतका सुललित शब्दहरूको प्रयोग नगरिकन स्तरीय नेपाली साहित्यको सिर्जना पनि हुन सक्दैन। लेखक पत्रकारहरूलाई शुद्ध र परिष्कृत नेपाली भाषामा लेख्न पनि संस्कृतको ज्ञानले धेरै नै सघाउ पुर्याउँदछ। एकहोरो रूपले अङ्ग्रेजी भाषाको माध्यम भनी शिक्षा चलाउनाले उच्च माध्यमिक तह उत्तीर्ण गरेका आजभोलिका केटाकेटी नेपाली भाषामा मात्र होइन अङ्ग्रेजी भाषामा र अरू विषयहरूमा पनि अत्यन्तै कमजोर हुन पुगेका छन्। उनीहरू नेपालीमा गन्न मात्र पनि जान्दैनन्, नेपाली पत्रिका पढ्नै सक्दैनन् र देवनागरी लिपिमा आफ्नो नाम पनि लेख्न सक्दैनन्। यस्तो स्थितिमा हाम्रो शिक्षा नीतिले यस्तो स्थितिमा हाम्रो बालबालिकालाई पुर्याएको छ। यो देशकै निमित्त अत्यन्त शोचनीय अवस्था हो। यसमा सुधार गर्न पनि संस्कृतलाई अपनाउनु पर्ने हुन्छ। अनौपचारिक रूपमा भए पनि संस्कृत भाषा सिक्ने सिकाउने व्यवस्था र वातावरण देशभरि मिलाउन आवश्यक भएको छ। औपचारिक संस्कृत पढ्न नपाएका युवा र प्रौढहरूका निम्ति सरल तरिकाले छोटो समयमा संस्कृत भाषा सिकाउने र वैदिक जीवनशैलीको महत्त्व बुझाउने कक्षा पनि हामीले स्वाध्यायशालाको सक्रियतामा बेला बेलामा गरिराखिएको छ। त्यसका निम्ति आवश्यक पाठ्यपुस्तकहरू पनि प्रकाशित गरिएका छन्। नेपाललाई वास्तविक रूपमै स्वतन्त्र राष्ट्रका रूप स्थापित गर्न चाहनेहरूले पनि संस्कृत विषयलाई तलदेखि स्नातक तहसम्म पढ्ने पढाउने व्यवस्था गराउन ध्यान दिन जरुरी छ। यस कार्यमा सरकारी अधिकारीहरू, सबै विद्यालयका विचारशील सञ्चालक र शिक्षक तथा अभिभावकहरूले पनि गम्भीर भएर सोच्न र पाइला चाल्न आवश्यक भइसकेको छ। यो स्थिति चाहिँ अहिले वर्तमानमा छ। संस्कृत सिक्छु भन्दा पनि नपाउने स्थिति भएकोमा अहिले त्यो हामीले स्वाध्यायशाला कुटुम्बको तर्फबाट यो 10-12 वर्ष अगाडिदेखि नै प्रत्यक्ष कक्षा संस्कृत प्रशिक्षणको चलाइरहेकामा चाहिँ अहिले अब परिस्थितिवश चाहिँ यो विद्युतीय माध्यमबाट चलाइँदैछ। त्यस विषयमा पनि मैले सूचना मेरो उसमा टाइमलाइनमा गरेको छु। अब भोलिदेखि एउटा चाहिँ बेलुका
संस्कृतको कक्षा सञ्चालन हुँदैछ। अब अहिले मैले संक्षेपमा भने, संक्षेपमा सारांशमा के देखिन्छ भने संस्कृत भाषा चाहिँ अत्यन्त परिष्कृत भाषा भएको, यसमा विभिन्न गुणहरू छन्। हाम्रो धर्म, कर्म, विद्या, वाङ्मय जीवनशैलीलाई निर्देशित गर्ने तत्त्वहरू छन्। त्यसले गर्दा हामीले हिन्दू समाजले चाहिँ विशेष गरी पढ्नुपर्छ। विश्वलाई नै काम लाग्ने कुरा भए हुनाले विश्वमा मैले भनिहालेँ भर्खरै, अब बेलायतमा त बच्चाहरूलाई अनिवार्य गरियो। अब ठुल्ठुला विश्वविद्यालयमा त पढाइ, अक्सफोर्ड, क्याम्ब्रिज जस्ता विश्वविद्यालय, हार्वर्ड जस्ता अमेरिका विश्वविद्यालयमा त संस्कृत विभाग अथवा ओरिएन्टल स्टडी अथवा इन्डोलोजी, डिपार्टमेन्ट अफ इन्डोलोजी भनेर राखेकै छ। ठुल्ठुला विश्वविद्यालयहरूमा त अनुसन्धानको विषय बनाइएकै छ, त्यसलाई महत्त्व दिएकै छ। भने साना बालबालिकालाई पनि संस्कृतका श्लोक घोकाउँदाखेरि, संस्कृतका शब्दहरूको शुद्ध उच्चारण गराउँदा चाहिँ प्रयोगात्मक रूपमा धेरै लाभ हुने रहेछ भन्ने कुरा बुझेर अब अङ्ग्रेजहरूले, विदेशीहरूले, पश्चिमाहरूले पनि त्यो गरिसके। भगवत गीताका कतिपय कुराहरूलाई चाहिँ पाठ्यक्रममा राख्ने, त्यसलाई सिकाउने, उपनिषदका कैयन कुराहरू, महत्त्वपूर्ण कुराहरूलाई सिकाउने, जीवन दर्शनलाई सिकाउने, दुःख पर्दा नआत्तिन, सुखमा नमात्तिन चाहिँ एउटा प्रेरणा लिने स्थिति चाहिँ उनीहरू पुग्यो भने हामी चाहिँ उल्टो। अब अङ्ग्रेजी शिक्षा नै सबै थोक हो। यसो आधुनिक वैज्ञानिक युग 21औं शताब्दी भयो चाहिँ यस्तो भयो। अहिलेको चाहिँ 21औं शताब्दीमा पनि हाम्रा पुर्खाका कुरा सुन्ने हो र भने जस्तो एकदम उल्टो। अब चेतना आयो भन्छ, म त घोर अचेतनाको स्थिति चाहिँ बढेर गएको छ। यसमा चाहिँ सुधार हुनुपर्छ भनेर मैले यो यति भने। ल अहिलेलाई मैले यहाँ विश्राम गरेँ। केही प्रश्न भए फेरि म जवाफ दिन्छु। धन्यवाद। लेख्छु यहाँ, तर आमोद गुरुलाई म पछ्याइरहेको हुन्छु ट्विटरमा। मेरो प्रश्न के छ भने हामीले यतिका समय संस्कृत भाषाको महत्त्व र धेरै राम्रा कुराहरू गर्यौं। यसका कमजोरी, भाषाकै कमजोरी त नहोला भनौँ, अनुयायीहरूको के कमजोरी रह्यो कि आज यो म मैथिली भाषी भएको नाताले हाम्रोतिर एउटा भनाइ छ, ने जीवै या अन्य मरे या हुकुर हुकुर करे या, त्यो अवस्थामा पुग्यो। अंग्रेजीको प्रभावले मात्रै यस्तो भएको हो। मेरो बुझाइमा के भने मेरो मातृभाषाका महाकवि विद्यापति आफै संस्कृतका प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, तथापि उहाँ पनि त्यसबाट सुरुका दिनमा संस्कृतमै लेखन गर्नुभयो। पछि आएर बगावत गरेर देशिल बैना भनेर मैथिली भाषामा लेख्न थाल्नुभयो। त के कमजोर पक्षहरू थिए ऐतिहासिक रूपमा जसले गर्दाखेरि आज यो जीवै याने मरे या हुकुर हुकुर करे याको अवस्थामा छ? यसमा केही प्रकाश पारिदिनु हुने भए त्यसैबाट शिक्षा लिएर यसलाई अगाडि बढाउन सकिन्थ्यो कि भन्ने लागेको छ मलाई यहाँको। धन्यवाद। यहाँले राम्रो प्रश्न उठाउनुभयो, महत्त्वपूर्ण प्रश्न। किनभने संस्कृतको उपयोगिता महत्त्व त छ, तथापि अहिले किन यो अवस्थामा आयो, त्यसमा केही कमजोरी पनि त पक्कै भएर यो अवस्था भयो कि भन्ने हाम्रो चाहिँ एउटा कल्पना हुन्छ। अब कमजोरी चाहिँ कस्तो चाहिँ स्थितिमा भयो भने हाम्रा पुर्खाहरूले, ऋषि मुनिहरूले हाम्रो चाहिँ यो विकासवाद भन्दैन, ह्रास भन्छ, जस्ता चाहिँ धर्मलाई साक्षात्कार गरेका, ज्ञानलाई साक्षात्कार गरेका ऋषिहरू थिए। उनीहरूले चाहिँ त्यो धर्मलाई साक्षात्कार गर्न नसकेका, ज्ञानलाई साक्षात्कार गर्न नसकेका अलिकति कमजोर ऋषिहरूलाई मन्त्रद्वारा उपदेश दिए, वेदको मन्त्रको चाहिँ उपदेश दिए भनेर भनिन्छ। अनि त्यो वेदको मन्त्रको अर्थ पनि बुझ्न नसक्नेलाई चाहिँ फेरि व्याख्या गरियो, वेदाङ्गहरू आयो भनेर यसको ह्रासको चाहिँ इतिहास देखाइन्छ। भन्दा वेदकालीन कुराहरू चाहिँ अत्यन्त उच्च थिए, समृद्ध थिए। त्यो बेलाका ऋषि मुनिहरूको चाहिँ प्रज्ञा चाहिँ प्रखर थियो। त्यसलाई ठिकसित ग्रहण गर्न नसक्ने चाहिँ क्रमशः ह्रास हुँदै आएर अहिले हामीले त एउटा राम्रो कुरो सुन्यो भने चाहिँ ग्रहण गर्न नसक्ने, यो गतानुगतिको लोक न लोक पारमार्थिक भन्छ, भेडिया दशा नि। एउटा चाहिँ ऊ चाहिँ अगाडि गयो भने के छ भन्ने त्यसको बिना विवेक पछाडि लाग्ने, यो नै हुन्छ धेरै हुन। ब्राह्मणहरूले चाहिँ गरेको वेदाङ्गको साधना जुन किसिमले आइरहेको थियो, अहिले त ब्राह्मण त पूर्ण रूपमा पतनमा गइसकेको छ। लौ त भन्यो भने वेदकै विरोध गर्ने, ब्राह्मण वर्गकै विरोध गर्ने, त्यो साधना तपस्याकै विरोध गर्ने स्थितिमा आइसकेको छ। चेतनाको स्तरले यति ह्रास भएर आइसकेपछि त्यो विद्या भने त के भने
यो पिता पुत्रीय सम्बन्धले अथवा गुरु शिष्य सम्बन्धले निरन्तर रूपमा आउने हो। जस्तो हाम्रो चाहिँ हजुरबाले गरेका कुरा चाहिँ अब छोराले नातिले बुझेर त्यसलाई अनुगमन गर्यो भने नै त्यो विद्या आउँछ। त्यसमा ठिकसित नआउनुमा त्यो कारण हो। र अब कस्तो अर्को कुरा चाहिँ हाम्रो व्यक्तिगत कुरा, जस्तो हाम्रा ऋषिमुनिहरूले धेरै अनुभव गरे, शास्त्र त यति छन्। हाम्रो चाहिँ शालिहोत्रम भन्छ अश्वायुर्वेद, अश्वको कसरी उपचार गर्ने भन्ने आयुर्वेद छुट्टै छ, खालि हाम्रो मान्छेको मात्रै होइन। यस्ता सूक्ष्म सूक्ष्म विद्या कति छन् त्यो अनुसारले ठिकसित प्रयोग गर्ने त आखिर मान्छे हो। त्यसले ठिकसित दिनु पर्यो, हतियार ठिकसित चलाउनु पर्यो र मात्रै चाहिँ ठिक परिणाम आउन सक्छ। त्यसमा चाहिँ हाम्रो चाहिँ कमजोरी त्यो पुस्तान्तरण हुँदै जाँदा ह्रास भएर आएको हुनाले अब यो ह्रासमा स्थिति आयो। अहिले त अब विश्वव्यापी रूपमा उपभोक्तावादी संस्कृति, साम्राज्यवादी संस्कृतिहरूको पनि चपेटामा पर्यो। एकैचोटि दोहोरो चपेटाले गर्दा यो स्थितिमा आछ। तैपनि यसका आन्तरिक केही गुणहरूले गर्दा यो पुरै समाप्त भएर त गएको छैन र जाँदैन पनि। धन्यवाद, यति भने मैले। हस्, धन्यवाद गुरु। अब एउटा प्रश्न आज हाम्रो सुजन बगालेले सोध्नुहुन्छ, संस्कृत भाषा उत्पत्ति भाषा विकास सम्बन्धमा शास्त्रीय प्रमाणिक केही तथ्यहरू भए बताइदिनु हुन्थ्यो कि गुरु भन्नुहुन्छ। अब यसमा चाहिँ कस्तो भने शास्त्रीय प्रामाणिक तथ्यमा त हाम्रो वेदलाई अनादि र अपौरुषीय भनिन्छ। यसको काल निरूपण हुने भएन, कहिले सुरु भयो भनेर। वेदको भाषा पनि संस्कृतै हो। यद्यपि वैदिक संस्कृत र लौकिक संस्कृत भनेर अलिकति सानो चाहिँ विभेद पनि गरिन्छ, तर त्यो विभेद गर्न आवश्यक छैन। वेदको भाषा पनि संस्कृतै हो, त्यसले गर्दा संस्कृत अनादि भाषै हो। अब आधुनिक वैज्ञानिकहरूले चाहिँ अब पाश्चात्यहरूले चाहिँ अध्ययन गरेर अब एउटा भारोपली भाषा भनेर संस्कृत भन्दा पनि माथि एउटा कृत्रिम थियो, दुईटैको माउ भारतीय यो संस्कृत र युरोपीय भाषाहरूको एउटा माउ थियो भनेर परिकल्पना गरे। यो परिकल्पना मात्रै हो। त्यसलाई हाम्रो चाहिँ यताको पूर्वीय परम्पराले मान्दैन। त्यसले गर्दा हामी के जानुपर्छ भने संस्कृतको उत्पत्ति भने वेदै सँगै भयो, त्यसले गर्दा त्यति नै प्राचीन हो भन्ने कुरा बुझ्नुपर्छ। व्याकरणका कुराहरू, भाषाका कुराहरू चाहिँ ऋग्वेददेखि नै छन्, त्यसले गर्दा हामीले त्यति नै प्राचीन मान्नुपर्ने हुन्छ। धन्यवाद। हस्, धन्यवाद। अब अर्को एउटा प्रश्न आयो, यो संस्कृतमा शुद्धसँग मन्त्रको उच्चारण गरेर देव स्तुति तथा उपासना यज्ञ आदि गर्ने हो भने परमात्माले सुन्नुहुन्छ भन्ने कतै सुनेको थिएँ। यसका बारेमा के भनिदिनुहुन्छ कि गुरुले भन्नुहुन्छ? हो, यो चाहिँ असाध्यै राम्रो प्रश्न हो। हाम्रो व्याकरण चाहिँ किन पढ्ने भन्ने प्रसङ्गमा चाहिँ हाम्रो पाणिनीय व्याकरणको व्याख्या गर्ने पतञ्जलि मुनि महाभाष्य लेख्नेले एक शब्दः सम्यक् ज्ञातः शास्त्रान्वितः सुप्रयुक्तः स्वर्गे लोके कामधुग् भवति। एउटै शब्द मात्रै ठिक प्रकारले जानिएको, शास्त्रसम्मत तरिकाले शुद्धसँग उच्चारण गरेर प्रयोग गरियो भने त्यो स्वर्गमा पनि, यस लोकमा पनि, यलोकमा पनि, परलोकमा पनि त्यसले चाहिँ चाहेको कुरा प्राप्त गर्न सक्छ, त्यसलाई निस्काल्न सक्छ भन्ने हुनाले त्यो त एकदमै चाहिँ यो शब्द ब्रह्म भनिन्छ। यो वेदका मन्त्रहरूलाई शब्द ब्रह्म भनिन्छ। परब्रह्म प्राप्त गर्न शब्द ब्रह्मद्वारा नै परब्रह्म प्राप्त गर्ने भयो हुनाले त्यो एकदमै उचित, आवश्यक, त्यो सही कुरा हो। तर त्यसमा अलिकति शुद्धता र साधना तपस्या पनि जोड्नुपर्छ। खालि मन्त्र यसो चाहिँ यो रिङटोनमा चाहिँ गायत्री मन्त्र पढाएर एउटा हास्यमा लगेको जस्तो त्यस्तो किसिमले चाहिँ मन्त्रत्व सिद्ध हुँदैन, त्यसले चाहिँ प्रतिफल ल्याउँदैन। त्यसलाई त्यही किसिमले साधना गरेर गऱ्यो भने चाहिँ जे चाहेको छ त्यही प्राप्त हुन्छ भन्ने छ। त्यस्ता अनुभव गर्ने सिद्धहरू। गुरुदेव, यहाँलाई मेरो नमस्कार। हजुरले संस्कृत भाषाको जुन महत्त्व छ त्यसमाथि प्रकाश पारिदिनु भयो। मैले दुईटा प्रसङ्ग यहाँ राख्न चाहन्छु। पहिलो प्रसङ्ग चाहिँ हजुरले भन्नुभएको कुरामा थप गर्न चाहे। वास्तवमा नेपालमा केही समय यता विद्यालयको शिक्षामा गणित अथवा विज्ञान अथवा अरू विषयहरूमा धेरै ध्यान दिएको पाइन्छ, तर भाषाको प्राञ्जलता अथवा अभिव्यक्ति को सम्प्रेषण गर्नमा भाषाको जुन महत्त्व हुन्छ त्यसमाथि पर्याप्त ध्यान पुगेको जस्तो देखिँदैन। त्यसकारण अहिलेको नयाँ पुस्ताका विद्यार्थीहरूसँग, नवयुवाहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले आफ्नो मनमा लागेका कुराहरू अङ्ग्रेजी वा नेपाली अथवा कुनै पनि भाषामा सुललित ढङ्गले, प्राञ्जल हिसाबले
अभिव्यक्त गर्न सक्ने क्षमता बिस्तारै ह्रास भएको जस्तो प्रश्न देखिन्छ। त्यसकारण यसका निमित्त संस्कृत महत्त्वपूर्ण भाषा हो। संस्कृतको शिक्षा अझ बढी प्रसार गरेर अथवा त्यसलाई प्राथमिकता दिएर अभिव्यक्ति शैली जुन छ सम्प्रेषण गर्ने क्षमता त्यसलाई बढाउन सकियो भनेदेखि भाषाको क्षमता अभिव्यक्तिको क्षमता बढाउन सकियो भने त्यसले अरू सम्पूर्ण विषयमा गणितमा विज्ञानमा समाज विज्ञानमा अर्थशास्त्रमा अथवा अरू जुनसुकै विषयमा पनि सम्बन्धित विद्यार्थीको अथवा विशेषज्ञको क्षमता चाहिँ निखारिएर आउँछ र संसारभरि नेपाल मुलुकभित्र र बाहिर पनि बढेर जान्छ भन्ने कुरा निर्विवाद छ। त्यसकारण यसमा हाम्रो विशेष गरिकन शैक्षिक प्रशासनको शिक्षा मन्त्रालयको ध्यान पुग्नु पर्दछ। विद्यार्थीहरू अभिभावकहरू शिक्षकहरू पनि ध्यान पुग्नु पर्दछ जस्तो लाग्छ। यो महत्त्वपूर्ण प्रसङ्ग उठाइदिनु भएकोमा गुरुदेवलाई धेरै धेरै म धन्यवाद भन्न चाहन्छु। र अर्को एउटा प्रसङ्ग यो चाहिँ थोरै आलोचनात्मक दृष्टिकोण हामीले अलि छोटो गरौँ है, हाम्रो समय थोरै छ। हुन्छ हामी 9 बजेसम्म मात्रै बसौँ, त्यही भएर यसो पोइन्टमा मात्रै भनिदिनुहोस् न है। दोस्रो कुरा चाहिँ म अलिकति थोरै हाम्रो संस्कृत अध्ययनमा शास्त्रको अध्ययनमा मैले देखेको कुरा के छ भने पाश्चात्य ज्ञानको तुलनामा पाश्चात्य परम्पराको तुलनामा हामीले अति प्रशंसा गर्ने र संस्कृत भाषाको महत्त्व छ भन्ने कुरा निर्विवाद छ, स्वयं सिद्ध छ हैन। तर अब यो भाषाको चाहिँ कम्प्युटर विज्ञानसँग विशेष किसिमको सम्बन्ध छ, विशिष्ट सम्बन्ध छ। कम्प्युटरको निमित्त यो बढी प्रायोगिक छ, प्रयोग गर्न सकिने छ भन्ने खालको जुन कुराकानीहरू आउँछन् अथवा दाबीहरू आउँछन् यो चाहिँ अस्वाभाविक छ। यसको म थोरै प्रसङ्ग हजुरलाई मैले बुझे अनुसार बताउन चाहन्छु। आर्टिफिसियल इन्टेलिजेन्सको सन्दर्भमा 1985 मा एकजना रिक ब्रिक्सले लेख्नु भएको कृति एउटा लेखलाई लिएर जसमा संस्कृत भाषाको वास्तवमा उल्लेखसम्म पनि थिएन। उहाँले भन्न के खोज्नु भएको थियो भने कुनै एउटा भाषालाई मानवले बोल्ने मानवीय भाषालाई कम्प्युटरको भाषामा रूपान्तरण गर्न सकेदेखि कति राम्रो हुन्थ्यो। संस्कृत भाषा त्यसको निमित्त एउटा योग्य भाषा हुन सक्दछ यसको व्याकरणको कारणले भन्ने प्रसङ्गलाई अतिशयोक्तिपूर्ण हिसाबले संस्कृत भाषा कम्प्युटरको निमित्त उपयोगी हुन्छ अथवा कम्प्युटर विज्ञानको अध्ययनमा सहायक हुन सक्ने भन्ने जुन हामीले पुनरुक्तिका आधारमा एउटा ज्ञात सत्यको रूपमा स्वीकार गरेका छौँ त्यो चाहिँ अस्वाभाविक हो। त्यसलाई हामी आलोचनात्मक दृष्टिकोणले हेरेर सम्पूर्ण भाषाहरू संसारका सबै मानव समुदायहरूले बोल्ने भाषाहरूमा आफ्नो बेग्लै एउटा वैशिष्ट्य छ, महत्त्व छ। संस्कृत भाषा पनि त्यसै गरिकन विशिष्टतापूर्ण छ, महत्त्वपूर्ण छ र त्यसको व्याकरण पनि राम्रो छ भन्ने कुरामा कुनै विवाद हुन सक्दैन। तर कम्प्युटरको निमित्त विशेष रूपले योग्य छ भन्ने कुरा चाहिँ आलोचनात्मक दृष्टिकोणले हेर्यौँ भने संस्कृतको हामीले जुन विकासको निमित्त काम गरिरहेको छौँ त्यसमा बल पुग्दछ, मद्दत पुग्दछ भन्ने कुरा जोड्न चाहन्छु। धन्यवाद। धन्यवाद। यहाँकोमा मलाई अलिकति टिप्पणी मैले पनि त्यही भने यसो सम्भावना गरेर यसो खोज गर्दैछन् भन्ने कुरा त्यो मानवीय भाषा बुझ्ने स्थितिमा त पुगेकै छैन र त्यो यहाँले भनेकै कुरा त्यो यसो हुन सक्छ भन्ने सम्भावना त्यसले पनि के भने संस्कृत चाहिँ परिष्कृत भाषा हो, अलिकति चाहिँ वैज्ञानिक भाषा हो, भाषाहरूको तुलना गर्दा त्यसको व्याकरण हेर्दा भन्ने कुरा चाहिँ ल्याइएको मात्रै हो। त्यो एउटा सामान्य कुरा हो। यहाँले भने जस्तो संस्कृतको त्यो विशेषताले गर्दा संस्कृत महत्त्वपूर्ण भएको होइन, त्योभन्दा धेरै अरू महत्त्वपूर्ण छन्। अब जस्तो संस्कृतको विभिन्न चाहिँ मन्त्रको उच्चारण गर्दाखेरि भित्रतिर चाहिँ हाम्रा कम्पन हुनेदेखि लिएर त्यसमा शरीरमा हुने प्रतिक्रियाको पनि चाहिँ अहिले अध्ययन म त के भन्छु भने त्यो हाम्रो वेदको महत्त्वको लागि अङ्ग्रेजीले भनिदिनु पर्ने, अहिले आधुनिक विज्ञानले भनिदिनु पर्ने स्थिति केही पनि होइन। अहिले चाहिँ यसो मान्छेलाई बुझाउनलाई संस्कृतको यस्तो पनि भनेका छन् भनेर जोड्नेको लागि मात्रै हो यो। त्यसमा चाहिँ अब के भने मानवीय भाषाहरूमध्ये चाहिँ सबभन्दा परिष्कृत हो भन्ने कुरालाई चाहिँ त्यो जोड दिएर त्यो सम्भावना अध्ययनको त उनीहरूको भागै छैन। अब मानवीय भाषा त कम्प्युटरले बुझ्छ भनेकै होइन र कम्प्युटरलाई उपयुक्त भन्नेको तात्पर्य पनि त्यो पनि होइन। किनभने अब सबै चाहिँ अहिले त गर्ने पनि मान्छेले कतिले भने सबै अङ्ग्रेजीमा कमान्ड दिइरहेछ, अङ्ग्रेजीमै चिज छ, के को संस्कृत भनिरह। त्यो नभनेर अब यो बाइनरीको कोडको कुरोलाई अब संस्कृत भाषै बुझ्छ कि भनेर प्रयास गरेका छन् भन्ने कुरालाई मैले त्यसले उल्लेख गरे हो। त्यो उहाँहरूको कुरामा म सहमतै छु।
होइन यी यस्ता यस्ता धेरै यो शङ्खाहरू आउनुमा जस्तै अब यो आजभोलि एट्रोसिटी लिटरेचर भन्दो रहेछ नि, यो आततायी साहित्य एउटा पिकअप लाइन लिए यो यसलाई बदनाम गर्नलाई विभिन्न थरीका लिटरेचरहरू क्रिएट गर्ने, जस्तै अब त्यो एउटा यो इन्डोलोजिस्ट भन्दो रहेछ आफैलाई यो सेल्डन पोलक, उनीहरूका मान्छेहरूले यो चिज एकदम प्रोपागेसन गरेका छन् र जसको प्रभाव हाम्रो एकदम विद्वत वर्गमा पनि परेको छ। किताब किन लेखियो, के हुनसक्छ, हाम्रो चिजमा के छ, त्यो चिज चाहिँ नहेर्ने, कसैले लेखिदिएपछि त्यही चिजलाई नै अन्तिम सत्य, हजुरले भने जस्तै झन् गोराहरूले लेखिदिएपछि त त्यो अब के अन्तिम सत्य ध्रुव सत्य भयो। यी चिजहरूले पनि यस्ता चिजहरूमा काम गरेका छन् कि जस्तो मलाई लाग्छ। अब मैले अर्को प्रश्न लिएँ गुरु, एकजना साथीले सोध्नुहुन्छ, निरज पौडेलले, भाषा भनेको संसारको माध्यम हो होइन र समयअनुसार जुन भाषा सहज हुन्छ त्यही बोल्दै जान्छन्, समयको प्रभावलाई रोक्न सकिन्छ र भनेर सोध्नु भएको छ। ए होइन, त्यो त ठिक छ, त्यो छ। अब हाम्रो व्यावहारिक बोलीचालीको भाषाहरू त्यो समयको प्रभावले चाहिँ परिवर्तित हुँदै जान्छन् र अब यसमा चाहिँ अब अलिकति भन्नुपर्ने, वेदको भाषा त्यो हजारौँ वर्ष अनादिकालदेखि परिवर्तन भएन, किनभने जस्ता तस्तै रूपमा ल्याउन सकियो, प्रभावले पनि केही पनि गएन। त्यस्तै संस्कृत भाषालाई पनि कम्तीमा 2500 वर्ष अगाडिदेखि जस्तो ठाउँमा छ त्यस्तैमा राखियो। अरू पाली प्राकृत अपभ्रंश र हाम्रा चाहिँ नेपाली मैथिली हुँदै त्यसका पनि विभिन्न भाषिका हुँदै विकसित हुँदै आए पनि संस्कृतमा चाहिँ त्यस्तो विशेषता भयो कि त्यसलाई जस्ता तस्तै रूपमा ग्रहण गर्ने, हाम्रो संस्कृतिसित धर्मसित जोडियो, अध्यात्मसित जोडियो। त्यसले गर्दा अब जबसम्म हाम्रो सनातन धर्म संस्कृति रहन्छ तबसम्म चाहिँ यसको चाहिँ अन्यथा हुँदैन। अरू चाहिँ हाम्रो काम चलाउ भाषा भने व्यवहार हो। या हामीलाई अहिले अङ्ग्रेजी आवश्यकता भएर अङ्ग्रेजी पढ्यौँ भने अस्तिसम्म पढेका छैनन्। अब अरू नेपालीले जतिको चाहिँ फेरि चाहिँ अब चाइनिजले पढ्दैन, जापानिजले पढ्दैन, आफ्नै भाषामा उन्नति गर्छ, उनीहरू आफ्नै भाषामा गौरव गर्छन्। अब नेपाली भारतीयहरू चाहिँ अङ्ग्रेजीमा गौरव गर्छन्। अब परिस्थिति फरक हुन्छ, त्यस्तै होला। धन्यवाद। हस् गुरु, धन्यवाद। सुधीर ढुङ्गानाको प्रश्न छ, यदि पश्चिमाहरूले हाम्रो वैदिक शिक्षा ग्रहण गरे भने हाम्रो स्थान कहाँ रहला भनेर। अब यो एकदम राम्रो प्रश्न गर्नुभयो। त्यो ग्रहण गर्दाखेरि अहिले चाहिँ कस्तो स्थिति छ भने जर्मनीमा जानुपर्छ वेद पढ्न, संस्कृत पढ्न, त संस्कृतको पिएचडी गर्न त तपाईँहरू जस्तो विद्वानले यहाँ बस्ने होइन भन्ने कुरा त मैले पनि सुन्न भोग्न परेको छ क्या, भन्न परेको छ। अब एकजना नाम त नलिउँ, योजनाको उपाध्यक्षै भए व्यक्तिले तपाईँहरू जस्तो प्रतिभाशाली व्यक्ति त जर्मनी जानुपर्ने, यहाँ नेपालमा बसेर हुन्छ भन्नुभयो। योजना आएको उपाध्यक्ष भएको व्यक्ति नाम लिन्न, अब त्यो सम्भावना अब मेरो भेटघाटमा अलि उहिलेको कुरा हो, उहाँ पछि हुनुभयो, पहिला हुनुभएको थिएन। अब त्यस्तो भएपछि के हुन्छ भने हामी त के भन्छ भने विश्वमा नै एतद्देश प्रसूतस्य सकाशादग्र जन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानव। यो मनुस्मृतिले भने हो। यहाँ यस भारतवर्ष भूमिमा जन्मिएका साधक शुद्ध तपस्वी ब्राह्मणहरूबाट त पृथ्वीभरिका मानवहरूले आफ्नो चरित्रहरू सिक्न पर्छ, आफ्नो चाहिँ धर्म कर्म चाहिँ कर्तव्य सिक्न पर्छ भनेर भनियो। अब हामी त्यो हीन स्थितिमा पुग्न पर्ने स्थिति होइन। अब सबै कुरामा चाहिँ हामीले चाहिँ मेसिनरी चिज चाहिँ चाहियो भनेर हामीले विद्या, हाम्रै विद्या हुँदा हाम्रै विद्या पनि उता गएर माग्न पर्ने स्थिति चाहिँ ल्याउनु हुँदैन। यसमा नयाँ पुस्ताले योगदान दिनुपर्छ है। ल, धन्यवाद। हस्, धेरै धन्यवाद गुरु। के गरौँ, हाम्रो निर्धारित समय सकियो, अलि ढिलो सुरु गरे भएर 5-7 मिनट अरू लिउँ कि प्रश्नहरू। मेरो एउटा क्वेसन छ केन्द्र सर। हुन्छ, उहाँहरूलाई समय दिउँ, अलिकति छोटकरीमा भन्न दिउँ, धेरै भूमिका र लाम्बे चौडे त अहिले अब भ्याइँदैन। हस् गुरु, हस्। ल हेम सर, एकदम सिधा प्रश्न मात्रै सोधिदिनुहोस् न है, समयको अभावले गर्दाखेरि। हजुर, हुन्छ गुरु, नमस्कार। नमस्कार। म चाहिँ हिन्दू विद्यापीठमा पढेको हो, चिन्तामणि योगी सरले पढाउनु भएको हो। हामीलाई सरले त्यतिखेर के गराउनु हुन्थ्यो भने, जस्तो अघि एउटा कुरा के निस्क्यो भने अङ्ग्रेजी अहिले चलिराखेको छ, अहिले ल्याङ्ग्वेज नै त्यही नै भयो। सरले चाहिँ हामीलाई के गराउनु हुन्थ्यो भने इङ्ग्लिस र हाम्रो संस्कृतमा 90% भन्दा बढी मिल्न जाने शब्दहरू चाहिँ हामीले खोज्न लाउनुहुन्थ्यो। त्यस्तो खालको हामीले अब अहिलेको नयाँ जुन जेनेरेसन छ तिनीहरूलाई चाहिँ त्यतातिर ढाल्न सकिन्छ कि गुरु? यति हो मेरो प्रश्न।
धन्यवाद। होइन त्यो विषयमा अनुसन्धान पनि भएको छ। हाम्रो जनार्दन घिमिरेजीले शब्द सन्दोह भनेर पनि लेख्नु भएको छ। अरू पनि धेरै अनुसन्धानहरू भएको छन् कि संस्कृतका शब्दहरू अङ्ग्रेजीमा कति चाहिँ गए, रसियनमा कति गए, जर्मनमा कति गए, अरू विभिन्न चाहिँ अहिलेका पश्चिमा मुलुकका भाषाहरूमा कसरी गएका छन् भनेर चाहिँ अनुसन्धान भएका छन्। अब त्यसको अलिकति चाहिँ हामीले अध्ययन गर्ने हो भने संस्कृत प्राचीन भाषा रहेछ, त्यसबाट गएको हो भन्ने देखिन्छ। यहाँले भन्नुभएको कुरो ठिक हो। त्यसको पनि अलिकति हामीले उल्लेख गर्ने, चर्चा गर्ने गरेर संस्कृतको महत्त्वलाई उजागर गर्न सकिन्छ। ल, धन्यवाद। हस्, धन्यवाद गुरु। अर्को प्रश्न मैले लिएँ रबिन कँडेलको। उहाँ सोध्नुहुन्छ संस्कृत भाषालाई सङ्कुचित गुरुकुल प्रथाकै कारण भएको हो कि अन्य गुह्य कुरा प्रधान हो भनेर सोध्नुहुन्छ। उहाँले यो कुरै नबुझे जस्तो लाग्यो। होइन, अब होइन, ठिक छ। उहाँले भन्नुभएको चाहिँ के हो भने अब गुरुकुल सङ्कुचित भन्ने कुरा त रहेन, किनभने अब अङ्ग्रेजीले पढिसके। मैले भने सेन्ट जेम्स स्कुलमा अनिवार्य संस्कृत पढाइन्छ साना बच्चा 2-4 कक्षाकालाई। अब त्यो रूपमा गइसक्यो, अब पश्चिमा मुलुकमा समेत गइसक्यो भनेपछि सङ्कुचित गराएको भन्ने त कुरै भएन। तर नेपालले चाहिँ अलिकति सङ्कुचित गरायो। क्याम्ब्रिज युनिभर्सिटीको ओ लेभलमा, ए लेभलमा संस्कृत लिन पाइने ऐच्छिक। यहाँ चाहिँ एसएलसी +2 यस्तामा चाहिँ संस्कृत पढ्न कुनमा पाइन्छ त, कुन विद्यालयमा राखेको छ त भन्दा छैन, परीक्षा दिन पाइँदैन भन्दा हामीले चाहिँ अलिकति सङ्कुचित बनायौँ। जब चाहिँ अवसरै पाइँदैन भने त कसरी पढ्न सक्छन्। अहिले त सम्पूर्ण वर्गती लिङ्ग चाहिँ भेद नगरिकन सबैलाई सामान्य ज्ञान गर्नलाई त सबैलाई खुला छ। अङ्ग्रेजीले त पढिरहेछन् भने त्यो कारण होइन। अहिले हाम्रोको सरकारी शिक्षा नीति नै ठिक भएन, त्यसले गर्दा अलिकति सङ्कुचित भएको छ। ल, धन्यवाद। हस्, धन्यवाद गुरु। अब अर्को प्रश्न छ, नेपाली भाषा पनि संस्कृतबाट आएको भनिन्छ, तर अहिले नेपाली भाषाका विज्ञ बीचमै नेपाली भाषाका मानक सिद्धान्तमा विवाद रहेको सुनिन्छ। यसलाई कसरी लिनुभएको छ भन्नुहुन्छ? यो चाहिँ त्यो संस्कृतबाट आएको हो होइनको विवाद होइन। अब संस्कृतबाट त नेपाली, मैथिली, हिन्दी लगायतका हाम्रा भारतवर्षीय भाषाहरू चाहिँ त्यसैबाट विकसित भए। त्यसका 80% जति शब्दहरू चाहिँ त्यस तत्सम तद्भवका रूपमा त पुरै नै छन्, ठेट शब्द पनि केही भए पनि। अब यो भाषाको विवाद भनेको चाहिँ अलिअलि सामान्य विवाद हो। त्यो विषयमा त अहिले प्रवेश गरेर साध्य छैन। अब अलिकति हामीलाई बोलीचालीको सरल भाषा शुद्धसित लेख्न सक्ने बनाउनु पर्ने हो। नेपाली भाषा नै हामीले पढ्छौँ, हामी मातृभाषा पनि नेपाली नै हो। तर नेपाली शुद्ध लेख्न नसकेर अङ्ग्रेजीमा लेख्न पर्ने, अङ्ग्रेजी लेख्नतिर प्रेरित हुने स्थिति छ। त्यसलाई अलिकति सरलीकरण चाहिँ गर्नुपर्ने हो। हिज्जेहरूका नियम, व्याकरणका नियमहरूलाई सरल, ह्रस्व दीर्घ सका नियम। तर अहिले यो चाहिँ के भने संस्कृतका शब्दहरूलाई संस्कृतनिष्ठ नै बनाउँदाखेरि संस्कृत नपढिकन शुद्ध नेपाली लेख्न नसकिने स्थितिमा पुग्या हुनाले अलिकति हाम्रो गाह्रो भइरहेछ। यसमा सुधार गर्नुपर्छ। ल, धन्यवाद। हस् गुरु, धन्यवाद। अब एकजना बुटोलदेखि निराजन खरेल सोध्नुहुन्छ, भाषाको क्रान्ति आवश्यक छ, तर नेपालको शिक्षा नै अङ्ग्रेजीमुखी भएको छ, यसको समाधान के हुन सक्छ? म यसको लागि लाग्न तयार छु भनेर आफ्नो प्रतिबद्धतासहित प्रश्न राख्नु भएको छ। ल, धेरै धन्यवाद। यो चाहिँ छुट्टै यो अहिलेको यो मञ्चमादेखि बाहेक पनि यहाँले सम्पर्क गर्नु होला। नेपाली भाषाको चाहिँ गौरव बढाउनको लागि संस्कृत भाषा पनि आवश्यक छ भन्ने कुरा एउटा हो। र अब संस्कृत भाषा सिक्न सकिया छैन, संस्कृत छैन भने पनि नेपाली भाषाको गौरव पनि बढाउन सकिन्छ। पहिला त्रिभुवन विश्वविद्यालयले उच्च शिक्षासम्म नै, पुरै स्नातकोत्तर तहसम्म नै नेपाली भाषाको माध्यमबाट दिने, पाठ्य पुस्तकहरू पनि नेपाली भाषामा उत्पादन गर्ने, आधुनिक विषयका पनि भनेर योजना बनाएको थियो। तर बिस्तारै त्यसमा षड्यन्त्र घुस्यो। यो अङ्ग्रेजी बाजहरूको सबै अङ्ग्रेजीमा गर्नुपर्छ, नेपालीमा गरेर किन हुन्छ भने अनि त्यो ठ्याक्कै त्यो नीति चाहिँ त्रिभुवन विश्वविद्यालय हटायो। हामीले अलिकति युवा पुस्ताहरूले के गर्न सकिन्छ भने अब यो अलि ठुलो परियोजना, ठुलो योजना चाहिन्छ। हाम्रा राम्रा महत्त्वपूर्ण र पछिल्लो समय युरोप अमेरिकातिर जहाँ गौ मांस पनि सेवन गरिन्छ, कुल परम्परा केही छैन, त्यस्तो स्थानमा वेद मन्त्र आदि पढ्दा वेदको अवमूल्यन हुँदैन र भनेर सोध्नु। अब उहाँले भनेको कुरो पनि सही हो। जस्तो हाम्रो धार्मिक दृष्टिकोणले चाहिँ वेद पढ्नलाई एउटा चाहिँ
द्विजातिलाई उपनयनपूर्वक शुद्ध त्यसका चाहिँ नियमहरूमा व्रतहरूमा बसेर साधना गरेर तपोमय जीवन बिताउँदै उच्चारण गर्नुपर्छ र त्यसको त्यही किसिमको फलप्राप्ति हुन्छ भन्ने कुरा छ। तर यहाँले भने जस्तो अहिले चाहिँ आधुनिक युगमा चाहिँ अब त्यस्तै हुन्छ। हुँदा हुँदा नेपाली समाजमा पनि गायत्री मन्त्रलाई चाहिँ मोबाइलको रिङटोनमा राख्ने खालको एउटा त्यस्तो स्थितिमा ल्याइपुर्या। अब यही हो त पतनको मन्त्रको साधना हारकै हो, गीत हारकै हो। अब गीतलाई मन्त्र भनिदिने, मन्त्रलाई गीतमा ढालियो, तिमीहरूको मन्त्रको त के अस्तित्व भयो र भने व्यङ्ग्य गर्नु, यस्तै स्थिति छ। अब अङ्ग्रेजहरूले पढेकोलाई हामीले एउटा सामान्य ज्ञानको रूपमा अक्षर शब्दहरूको ज्ञान गरेका छन्, त्यसको भित्री आध्यात्मिक साधनाको पक्ष चाहिँ छैन भनेर त्यही रूपमा चाहिँ लिनुपर्छ अहिलेको स्थितिमा। अब वेद चाहिँ अङ्ग्रेजले चाहिँ छापे पहिला, अब उनीहरूले पनि पढे, व्याख्या पनि गरे, अनुवाद पनि गरे, त्यसले गर्दा अब वेद त सर्वत्र पुगेकै छ। अब त्यसलाई कसैलाई रोक्ने कुरा भएन। यो चाहिँ सबैलाई खुला नै छ सामान्य ज्ञान गर्नको लागि। यस्तो रहेछ वेदको ऐतिहासिक महत्त्व, यस्तो रहेछ भाषिक महत्त्व, यस्तो रहेछ समाजशास्त्रीय महत्त्व, यस्तो रहेछ भन्ने बुझ्नको लागि चाहिँ भयो। तर भित्री रहस्यात्मक धार्मिक तत्त्व आध्यात्मिक तत्त्व बुझ्नको लागि चाहिँ तपोमय जीवन बिताएर त्यसमा साधना गरेरै गरेपछि मात्रै त्यसको सुफल प्राप्त हुन्छ। धन्यवाद। हस्, धन्यवाद। अब मैले अर्को एउटा प्रश्न लिएँ। पूजापाठ गर्दा आचार्यले गराउँदा अझ राम्रो, तर अर्थ पनि उनीहरूले भन्दा संस्कृत भाषाको विकास र महत्त्व बढ्छ कि? किनकि पूजापाठमा अर्थ्याउने चलन छैन यहाँ भनेर नारायण पहाडीले सोध्नु भएको छ। एकदम राम्रो प्रश्न गर्नुभयो। किनभने हाम्रो पूजापाठका मा जुन मन्त्रको प्रयोग भएको छ, जुन भाषाको प्रयोग भएको छ, त्यो नबुझ्दाखेरि त्यसप्रतिको आस्था, त्यसप्रतिको निष्ठा चाहिँ कमी आछ त्यसमा। अब त्यसमा पुरोहितको पनि कमजोरी छ। पुरोहित पनि अहिले पाउनै दुर्लभ भइसक्यो। संस्कृत विद्या पढेर साधना गरेर ज्ञान प्राप्त गरेको व्यक्ति पौरोहित्य गर्न पनि चाहँदैन। किनभने पौरोहित्य पेसालाई चाहिँ यति अवमूल्यन गरिएको छ, त्यसको चाहिँ प्रतिष्ठा पनि कमजोर बनाइएको छ। वास्तवमा त्यो चाहिँ होइन। गुरु पुरोहित भनेका मान्य हुन्, सदाचारी हुनुपर्छ, ज्ञानी हुनुपर्छ, धेरै शास्त्र पढेका हुनुपर्छ, उनीहरूको सम्मान हुनुपर्छ भन्ने समाजमा वातावरण भयो भने उनीहरू पनि अलि उच्च ज्ञान भएका हुन्छन् र ती उच्च ज्ञान भएकाबाट त्यस्तो पनि प्राप्त हुन सक्छ। अहिले त अब काम चलाउ स्थिति छ, त्यसले गर्दा यजमानहरूले पनि अहिले अनुवाद भएका पुस्तकहरूमा अलिकति रुचि गरेर ती वैदिक मन्त्रहरूका के रहेछन् तात्पर्य भनेर यसरी बुझेर अलिकति त्यसप्रति श्रद्धा व्यक्त गर्नु जरुरी देख्छु मैले। धन्यवाद। हुन्छ, हस्, धन्यवाद गुरु। अर्को प्रश्न चाहिँ हाम्रो बद्रीनाथ झाको। मैथिली नेपाली जस्ता हाम्रा भाषाहरूका जननी संस्कृत हो, तर हाम्रो उच्चारणमा ह्रास किन आइरहेको छ? जस्तो कि समाचार वाचकहरू नै पनि अध्यक्षलाई अध्यक्ष सुनिने गरी बोल्छन्, उद्योगलाई उद्योग जस्तो सुनिन्छ। यस्तो किन भएको होला गुरु भन्नुहुन्छ? अब यो चाहिँ त कस्तो भने गुरु शिष्य परम्पराबाट वेदको अध्ययन आयो। वेदको अध्ययन गर्दाखेरि एउटा छुट्टै निष्ठा तपस्या मैले भनिरहेँ बारम्बार, त्यसको व्रतकै चाहिँ विशेष व्रतको पालना गरेर पढ्नुपर्छ, नभए त्यसको अर्थ छैन भन्ने समेत त्यति कठोर किन गरिएको भन्ने कुराको तात्पर्य हो। त्यो उच्चारणमा पनि हाम्रो अघि चाहिँ मैले भने प्रातिशाख्यहरूको अध्ययन गरेपछि, संस्कृतका शिक्षाशास्त्रको अध्ययन गरेपछि अङ्ग्रेजीमा फोनेटिक्स फोनोलोजीको विकास गरे। त्यो कुरा त अब डब्लुएस एलन भन्ने चाहिँ बेलायतका एउटा लेखकले फोनेटिक्स इन एन्सन्ट इन्डिया भन्ने पुस्तकमा स्वीकार गरेर लेखेकै छन्। त्यो भारतीय चाहिँ उसबाट अध्ययन गरेर यसरी विकास भयो भन्ने कुरा। त्यस्तो उच्चारण शास्त्रको ठिकसित अध्यापन नभएर अब अलिकति चाहिँ वैदिक मन्त्रमा त हाम्रो अहिले जस्ता तस्तै नै आछ। यो हजारौं वर्षका ब्राह्मणहरूका तपस्याले चाहिँ साधनाले सबै भौतिक पक्ष विलासिताका पक्षलाई तिलाञ्जली दिएर व्रत तपस्या गरेर पढ्या हुनाले चाहिँ ऋग्वेददेखिका वेदहरू जस्ता तस्तै एक अक्षर पनि नबिग्रिकन आएका छन्। अब अरू पनि शास्त्रहरूमा पनि त्यस्तो धेरै छ। तर बिचमा अब कस्तो भने संस्कृतबाट अपभ्रंश प्राकृत हुँदै चाहिँ अरू विभिन्न देशीय भाषाहरू आए अनि त्यसका उच्चारणले समेत हामीलाई संस्कृत पढ्दाखेरि प्रभावित गर्यो। जस्तो उच्चारण एउटा म भन्छु, क्ष भन्नुपर्नेमा छ भनिन्छ, क र श मूर्धन्य स मिलेर क्ष हुनुपर्ने शिक्षा हुनुपर्नेमा शिक्षा भनिन्छ। अब ज्ञान भनेर भन्नुपर्नेमा ज्ञान भनिन्छ।
अब यस्तै खालका ऋषि भन्नुपर्नेमा ऋषि भनिन्छ। यस्ता उच्चारण सम्बन्धी धेरै त्रुटिहरू यो शिक्षा शास्त्रको राम्रो उच्च तहको अध्ययन नहुनाले आएको हो। देशीय भाषाहरूका हाम्रा चाहिँ स्थानीय भाषाहरूका प्रभावले गर्दा संस्कृत पढ्नेमा समेत त्यो आछ। अहिले शुद्ध उच्चारण भारतवर्षमै दुर्लभ छ। अलिकति गम्भीर रूपमा शिक्षा शास्त्रको अध्ययन गर्ने केही सीमित व्यक्तिले मात्रै गर्न सक्छन्। यो छ स्थिति, यही हो कारण। धन्यवाद। हस्, धन्यवाद गुरु। मेरो हाम्रो केशव ध्वज अधिकारी सरले एउटा प्रश्न सोध्दै हुनुहुन्छ, यो नमस्ते र नमस्कारमा के फरक छ एकचोटि सोधिदिनुहोस् गुरुलाई भन्नु। अब यो नमस्ते र नमस्कार त यसो भनाइको भङ्गी हो। नमः ते, तपाईँलाई नमस्कार छ भनियो। अब यो नमस्कारले चाहिँ छ भन्ने कुरा बाँकी राखेर नमस्कार भने चाहिँ अकार उकार इकार भन्ने चाहिँ त्यसलाई नमः भनेको, कार भनेकोले त्यसलाई थप कुरा भनेर ते नमस्ते भन्दा चाहिँ तपाईँलाई नमस्कार छ भन्ने भन्दा नमस्तेमा अलि बढी कुरा आयो। नमस्कारमा चाहिँ त्यो बढी कुरा आएको कुरा चाहिँ अलिकति गर्वमै र आखिर नमस्कार भने तपाईँलाई नमस्कार छँदै भने हो नि त। तर नमस्तेमा चाहिँ तपाईँलाई नमस्कार भन्ने कुरा तपाईँलाई भन्ने तेले पनि बुझायो। त्यहाँ चाहिँ छैन, त्यति मात्रै फरक हो। विज्ञानका विषयहरू पनि अरू व्यवस्थापनका विषयहरू पनि सकेसम्म हामीले उत्कृष्ट ग्रन्थहरूलाई सरल नेपाली भाषामा चाहिँ हामीले पाठ्य पुस्तक बनाउन सक्यौँ, ग्रन्थहरू दिन सक्यौँ भने केही न केही गर्न सकिन्छ। त्यसको लागि चाहिँ अब अलि सरकारी नीति चाहिन्छ, नभए नि हाम्रो अलि ठुलै चाहिँ सङ्गठन चाहिन्छ, त्यसलाई त्यो गर्नुपर्छ। ल, धन्यवाद। हस्, धन्यवाद। हाम्रो किशोरजीले अघिबाट के सोध्न खोजिरहनु भएको छ हजुरलाई। किशोरजी, छोटो सिधा प्रश्न सोधिदिनुहोस् है। ल, उहाँको यहाँ म प्रश्न पनि लेखेर पठाउनु भएको थियो। ल, म यहाँ सोधिदिन्छु। उहाँले के सोध्नु भएको छ भनेपछि गुरु, तिनवटा स, पातलो स, मोटो स, पेट चिर्यो सको उच्चारण गर्न पहिलेका शङ्कराचार्यले मात्र सक्थे रे, अहिले यो उच्चारण शैली नै लोप भएको मानिन्छ। के यो सही हो भनेर प्रश्न सोध्नुहुन्छ। ओहो, कस्तो राम्रो प्रश्न सोध्नुभयो। त्यो उहाँहरूलाई त्यस्तो सुनाइयो, त्यो त्यसरी हतोत्साही हुनु हुँदैन। मैले अघि भर्खरै भने अब भारतवर्षमा पनि संस्कृतको शिक्षा शास्त्र उच्चारण शास्त्रको अध्ययनमा अलिकति दुर्बलता भएको हुनाले उच्चारण बिग्रिँदै आएको चाहिँ हो। भारतवर्षमा शुद्ध उच्चारण संस्कृतको सबै वर्णको चाहिँ दुर्लभ छ। तर त्यस्तो होइन। अघि भर्खर मैले शिक्षा भनेर उच्चारण गरेँ, शिक्षा होइन, शिक्षा भने ज्ञान भन्नुपर्छ, ज्ञान होइन विज्ञान भन्नुपर्छ, विज्ञान होइन भने त्यस्तै म नै उच्चारण गरेर सिकाइ भनिदिइहाल्छु नि। स स तीन थरी चाहिँ तालव्य स स मूर्धन्य स, दन्त्य स सामान्य, त्यसको चाहिँ तालुमा जान्छ जिउरो, तालव्य स मोटो स उच्चारण गर्दा। अब पेट चिरेको स चाहिँ मूर्धन्य स उच्चारण गर्दा ट जस्तै माथि चाहिँ घुङ्गुरी के हुन्छ जिउरो। दन्त्य सको उच्चारण गर्दाखेरि जिउरोको टुप्पो चाहिँ दाँतको तल्लो दाँतको जरातिर पुग्छ। त्यो तिनटै उच्चारण गर्न सकिन्छ। तर यो चाहिँ मैले भने, तर यो चाहिँ संस्कृतज्ञहरूमा पनि दुर्लभै छ। तिनटालाई दुईटा ससम्म छ उच्चारण अलिकति पृथक गरे म सुन्छु। तिनटाकै अलग अलग चाहिँ अलिकति दुर्लभै छ, तर सकिन्छ, त्यो नसकिने होइन। ल, धन्यवाद। हस्, धन्यवाद। पुनमजीको के सोध्नु छ पुनमजी? अलिकति सोध्नु छ, तर अघि गुरुले भन्नुभएको जस्तै गरी 14वटा जर्मनीमा 14वटा विश्वविद्यालयमा चाहिँ संस्कृत पढाइ हुन्छ। अनि मैले पनि एकदम राम्रोसँग संस्कृत पढ्न सक्ने जर्मन पनि देखेँ, तर आफू नेपाली भएर संस्कृतको स पनि नआउने। अब प्रब्लम चाहिँ क्वेसन चाहिँ हामीहरू युवाले चाहिँ अब संस्कृत आउँदैन हामीलाई त कसरी सुरु गर्ने त? यो हामीहरूले चाहिँ सिक्नलाई अब सिक्नु त पर्यो, कसरी सिकाउला गुरु? ल, धेरै धेरै धन्यवाद। एकदम मैले अब भोलिदेखि नै संस्कृतको एउटा क्लास गर्दैछु। यहाँले छुट्टै मलाई मेसेज गर्नु होला, डिएम गर्नु होला, अरू कुरा गरौँला। अरे यहाँले भन्नुभयो 14वटा जर्मनीका 14वटा विश्वविद्यालय नै संस्कृत छन् पनि कसैले भन्छ, अघिको त्यही कम्प्युटरको अतिरञ्जना भए जस्तै। तर त्यो चाहिँ के भने 14वटा हाइडलबर्ग युनिभर्सिटीहरूमा होइन, मलाई थाहा छ युनिभर्सिटी नै संस्कृत चाहिँ होइन, तर डिपार्टमेन्ट छ।
डिपार्टमेन्ट छ, त्यसमा इन्डोलोजी डिपार्टमेन्ट भनेर अथवा संस्कृत डिपार्टमेन्ट भनेर अथवा ओरिएन्टल स्टडिज भनेर राखिया छ। अब अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्ड, अब जापानको क्योटो लगायत पेकिङ युनिभर्सिटी, धेरै विश्वका ठुल्ठुला युनिभर्सिटीहरूमा संस्कृतको डिपार्टमेन्ट अथवा इन्डोलोजीकै नाममा छ र संस्कृतको अध्ययन अनुसन्धान हुन्छ। अब हामी नेपाली भएर अथवा हिन्दू भएर चाहिँ हामी नै संस्कृत जान्दैनौँ। एकजना जर्मन व्यक्ति आएर हाम्रो वाल्मिकी विद्यापीठमा अब के बोल्नु होला, अब जर्मन अङ्ग्रेजी बोले त बुझिन्छ, जर्मन बोले त बुझिँदैन भन्ने लागिरहेको थियो। उहाँले संस्कृत बोल्नुभयो, कस्तो राम्रोसँग, त्यो पनि शुद्धसँग। कता कति बिग्रियो भने ठ्याक्क फर्केर सच्याइहाल्ने, एकदम त्यस्तो मैले दुर्लभ दृश्य पनि देखेँ। अब त्यसले गर्दा हामीले चाहिँ किन नसिक्ने? हामीले त झन् हाम्रो मातृभाषा नेपाली अथवा मैथिली जे छ त्यो सबै संस्कृतबाटै विकसित भयो। 80% शब्द त संस्कृतकै छन् भने हामीले गर्दा सकिन्छ। ल भोलिदेखि नै एउटा क्लास चाहिँ संस्कृतको सुरु हुँदैछ। यहाँले चाहिँ मसित छुट्टै पनि डिएम गरेर कुरा गर्नु होला, अनि म जिज्ञासा शान्त गर्नेछु। ल धन्यवाद। धन्यवाद गुरु। यहाँ होइन अरूको पनि त्यस्तै प्रश्न आएछ कि यहाँ निराजनजीले पनि भन्नुभएको छ, हाम्रो अर्को एकजना डाक्टर साहबले पनि मेसेज गर्नुभएको थियो। त्यस कारण उहाँहरू सबैलाई जोलाई यो रुचि छ गुरुलाई चाहिँ सबैले डिएम गर्नु होला। त्यसपछि अरू अधिक सूचना चाहिँ कसरी जोडिने, कुनै बेला क्लास हुन्छ, त्यो सबै डिटेलहरू चाहिँ गुरुसँगै लिन सक्नुहुन्छ। सबैले डिएम गर्नु होला भन्ने। बोल्नुहोस् उहाँ अब तल जानुभयो। म जर्मनीमा चाहिँ हाइडलबर्ग युनिभर्सिटीको नजिकै पनि हो है। उहाँले हाइडलबर्गको कुरा, त्यहाँ संस्कृत डिपार्टमेन्ट पक्कै पनि छ र यो उहाँहरूले चाहिँ विभिन्न भाषाहरू, अब उहाँहरू विदेशी नागरिक, उहाँहरू त अब त्यो त झन् विश्वकै सबैभन्दा पुरानो युनिभर्सिटी मध्येमा पर्छ। 1300 भनेपछि 14औं शताब्दीतिरको युनिभर्सिटी हो होइन। अनि उनीहरू अब विदेशीहरूको त विभिन्न भाषादेखि लगेर जहाँ कुनै ज्ञानको खोजी नहुने सबै कुराहरू पढ्न चाहने भएर त्यहाँ पनि अब त्यसलाई नौलो कुरा चाहिँ मैले केही पनि मान्दिनँ होइन। त्यो त्यहाँ छ, अन्य ठाउँहरूमा पनि छन्। र मलाई लागेको चाहिँ हामीले जुन यहाँ अमोद सरले पनि भन्नुभएको थियो स्नातकोत्तरसम्म नेपालीमा किन पढाइ नहुने भन्ने तरिकाले होइन, त्यो पक्कै पनि हुनुपर्छ भन्ने चाहिँ मलाई, म विभिन्न देश पुगेको भएर चाहिँ मैले जुन देशमा यो भाषा आफ्नै, जर्मनी, फ्रान्स, थाइल्यान्ड, यी विभिन्न यो नर्डिक कन्ट्रिजहरू, उहाँहरूले सकेसम्म सबै पढाइ चाहिँ ब्याचलर्सदेखि मास्टरसम्म आफ्नै भाषामा गर्नुहुन्छ र यो शोध अनुसन्धानहरू पनि सबै आफ्नै मातृभाषामा हुन्छ। जर्नलहरू जे जति प्रकाशित हुन्छ त्यो पनि उहाँहरूले आफ्नै भाषामा गर्नुहुन्छ र त्यसले गर्दा उहाँहरूको चाहिँ आफ्नो त्यो भाषा चाहिँ पछिसम्म रहेको देखिन्छ क्या। त्यो उहाँहरूले इङ्ग्लिस अथवा अन्य भाषा चाहिँ एउटा भाषाको रूपमा मात्रै पढ्नुहुन्छ, तर जुन आफ्नो किनभने हरेक मान्छेलाई चाहिँ आफूले बुझ्छ नि त, उसले आफ्नो भाषामा जुन उसले बुझ्छ त्यो कुरा अरू अन्य भाषामा उसले न त्यो एक्सप्रेस न विचार व्यक्त गर्न सक्दछ होइन। त्यो कुराले त्यो अत्यन्त त्यो म बाहिर आएको भएर पनि यहाँ पनि त्यो मैले यहाँको भाषामा जति मैले नेपालीमा व्यक्त गर्न सक्छु त्यो विदेशी भाषामा पक्कै पनि व्यक्त गर्न सक्दिनँ। त्यसैले हामीले आफ्नै भाषामा त्यो ज्ञानहरू पढाउने कुरा यदि गरियो भने पक्कै पनि हाम्रो त्यो रिसर्चदेखि लगेर अध्ययनमा चाहिँ हाम्रो अझै अहिलेको भन्दा पनि एकदमै राम्रो म्यान पावर प्रोडक्सन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यसलाई चाहिँ हाम्रो अङ्ग्रेजी नै सिक्नुपर्ने, यो जेनेरेसन नै सबैलाई अङ्ग्रेजी नै चाहिने, अङ्ग्रेजी जानिसकेपछि मात्रै त्यो मान्छे बाटो हुने भन्ने जुन नयाँ जेनेरेसनको यो परिवारहरूमा गएको, यो चाहिँ जर्मनी, फ्रान्स यी देशमा फिटिक्कै बोल्दैनन् क्या। उनीहरूले जाने हुन्छ भाषाको रूपमा तर बोल्दैनन् र उनीहरूलाई त्यो चाहिँदा पनि चाहिँदैन क्या। त्यो भनेपछि त्यस्तो नचाहिने रहेछ भन्ने कुरा यी देशहरूले प्रमाणित गरेको छ होइन। त्यो कुरा चाहिँ हामीले पनि बुझ्नुपर्छ भन्ने लाग्छ। तपाईँको के प्रश्न छ? होइन, मैले यति राखेँ, उहाँको कुरामा समर्थन गर्दै धन्यवाद। उहाँलाई म अलिकति थप्न चाहे। यो जुन अङ्ग्रेजी भाषा हाम्रो नेपालमा 1 कक्षादेखि नै 12 कक्षासम्म अनिवार्य गरेर पढाइया छ। हुम्ला जुम्लादेखि कालीकोट भेडा चढाउन जाने उसलाई पनि अङ्ग्रेजीका पुस्तक पढाइया छ। त्यसमा कति खर्च छ, शिक्षकहरूले अशुद्ध उच्चारण सिकाइरहेछन्। यो देख्दा त रुन मन लाग्ने स्थिति छ। जबकि अलिकति चाहिँ माथिल्लो तहमा पुगेर 6 महिना वर्ष दिन हामीले चाहिँ राम्रोसँग तालिम लियौँ भने भाषा, विदेशी भाषा भने त्यसपछि आफै अध्ययन गऱ्यौँ भने 2-3 वर्षमा त पोख्त हुन सकिन्छ। अङ्ग्रेजी भाषामा 2-3 वर्षमा पोख्त हुन सकिन्छ। तर यसमा 12 वर्ष 15 वर्ष लगाउँदा पनि केही पनि अङ्ग्रेजी नजान्ने, न लेख्न सक्ने, न लेखेको बुझ्न सक्ने स्थितिको अबकल्चर नै धेरै जसो 90% चाहिँ त्यस्तो उत्पादन भइरहेछ। धेरै नै राष्ट्रको खेरा गइरहेछ। अब धेरै नै उच्च तहमा पुगेर अङ्ग्रेजीकै ग्रन्थ पढेर अनुसन्धान गर्नुपर्ने, अब परराष्ट्रसित सम्बन्ध गर्नुपर्ने, व्यवहार गर्नुपर्ने सीमित व्यक्तिहरूलाई चाहिँ अङ्ग्रेजी
चाहिने अरू सर्वसाधारण आम तल्लो स्तरका व्यक्ति र मध्यम स्तरका व्यक्तिलाई त चाहिँदैन, कैयन उच्च स्तरका व्यक्तिलाई पनि चाहिँदैन। सीमित व्यक्तिलाई चाहिने अङ्ग्रेजीलाई अब यत्रो चाहिँ अब रकम र चाहिँ त्यो सबै राष्ट्रको शक्ति खर्च गरिरहेको छ। यो चाहिँ शोचनीय स्थिति छ। यहाँले पनि त्यो कुरो भन्नुभयो, असाध्यै यो चिन्ताको विषय हो। धेरै धेरै धन्यवाद गुरु, धन्यवाद। उमेशजी, तपाईँको के प्रश्न छ गुरुलाई? हजुर, नमस्ते गुरुजी। मेरो चाहिँ एउटा दुईवटा कन्सर्न छ मेरो चाहिँ। एउटा चाहिँ जस्तो मै पर्सनल्ली म 6 क्लासमा हुँदाखेरि चाहिँ हाम्रो माओवादी कमरेडहरूले यो बुकहरू, संस्कृत बुक चाहिँ चौरमा लगेर आगो लाएर जलाइदिएको थियो कि होइन। त्यहाँदेखि यो करिब 54-55 सालतिरको कुरा होला। अनि त्यसपछि त्यहाँदेखि अब यो सबै बन्द भयो। अब चाहिँ यसलाई चाहिँ हाम्रो सरकारको अब भनौँ न हाम्रो करिकुलममा चाहिँ कसरी राख्ने, यो कुरामा चाहिँ अब डिस्कस हुनुपर्छ जस्तो लाग्छ मलाई, एउटा कुरा। अनि अर्को दोस्रो कुरो चाहिँ जस्तो अघि यहाँ पनि कुरा उठ्यो होइन, जस्तो अब नेपाल अथवा चाहिँ हाम्रो इस्टर्न फिलोसफी अथवा इस्टर्न सिभिलाइजेसन चाहिँ बिस्तारै लोप हुने हो कि के हो। अनि त्यसमा जस्तो अब जर्मनी अनि रसियाहरूतिर चाहिँ धेरै संस्कृतको युनिभर्सिटीहरू अनि प्रोफेसरहरू उता हुने, जस्तो भोलि चाहिँ हाम्रो नेपालमा आएर चाहिँ विदेशी युनिभर्सिटीका प्रोफेसरहरूले संस्कृत सिकाउने अवस्था आउला कि नआउला, मेरो गुरुलाई क्वेसन यो। हस्, थ्याङ्क यू। ल धन्यवाद। अघि पनि त्यो प्रश्न करिब आएको थियो। हामी चाहिँ अब सबै दिनहीन भएर सबै कुरामा माग्ने हुँदै गएर सबै अनुदान ऋण लिने स्थितिमा पुगेका छौँ भने हाम्रै भूमिबाट उत्पादन भएको हाम्रै ऋषिमुनिहरू पुर्खाहरूले चाहिँ आर्जन गरेको विद्याको पनि हामीले चाहिँ निरन्तरता नसकेर अब पश्चिमाहरूले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने र उनीहरूको चेला शिष्य भएर हामीले ग्रहण गर्न पर्ने भनेको त साह्रै नै लज्जास्पद, साह्रै दिनहीन स्थिति हो। हाम्रो साह्रै पछौटे ढुङ्गे युगमा पुगेको भन्नुपर्छ त्यसलाई। हामी चाहिँ ढुङ्गे युगमा फर्किएको जस्तो, किनभने पहिला ढुक्थ्यो हामी, अहिले विकसित भयौँ भन्ने कुरै भएन। पहिला हाम्रा ऋषिमुनि साह्रै ठुला चिन्तक थिए, ज्ञानी थिए, यहीँबाट सम्पूर्ण विश्वलाई ज्ञान दिएका थिए भने अहिले चाहिँ हामी अरूबाट चाहिँ लिनुपर्ने स्थितिमा पुग्यौँ भने साह्रै चिन्ताको विषय। तर यसलाई चाहिँ अलिकति फोर्नुपर्छ। हामी हाम्रो स्वाध्यायशाला कुटुम्ब त्यसमा लागिरहेछौँ। एउटा भन्नु यहाँहरू जो हुनुहुन्छ, हामीले चाहिँ वेद वेदाङ्ग आदि शास्त्रमा पश्चिमाहरूले गरेका त्रुटिहरू पनि औल्याएर हाम्रा चाहिँ शोधपत्रहरूमा, शोधलेखहरूमा, ग्रन्थहरूमा चाहिँ लेखिया छ। उहाँ ठुल्ठुला मानेका, यहाँले चाहिँ आँखा चिम्लिएर पश्चिमाले लेखेपछि त सही नै होला भनेका मान्यता प्राप्त भएका कुरा पनि हाम्रो आफ्नो विषयको चाहिँ त्यसमा संशोधन गरिएको छ। र त्यस्ता चाहिँ अरू विद्वानहरू, अर्को निरन्तरता दिने खालका विद्वानहरू उत्पादन गर्ने नै हाम्रो लक्ष्य छ। अब त्यस्तोमा रुचि हुने व्यक्तिहरू चाहिँ आउनुभयो भने, अङ्ग्रेजी नै पढेका अहिले स्नातकोत्तरै गर्नुभएको छ भने पनि यतातिर रुचि राख्नुभयो भने 2-4 वर्षमा गर्न सकिन्छ। उतापट्टिबाट आएका व्यक्तिले चाहिँ 2 वर्षमा संस्कृतमा पोख्त भएर अनुसन्धान गर्ने तहमा पुग्छन्। एउटा जर्मनीको बाट आए भने त्यो हुन्छ, जापानबाट आयो भने त्यो हुन्छ भने हामी चाहिँ किन नसक्ने? हामी हाम्रै विद्या हो, हामीलाई अलिकति जीविकोपार्जनको समस्या नभएको, अब आज बिहान बेलुका खानेको चिन्ता चाहिँ अलि नभएको तहको व्यक्तिबाट चाहिँ यो साधना हुनुपर्छ। यसमा मिलेर काम गर्नुपर्छ। अनि पाठ्य पुस्तक राख्ने भन्ने कुरामा पनि सरल संस्कृत पाठ्य पुस्तकहरू हामीले पनि उत्पादन गरेका छौँ, प्रकाशित गरेका छौँ। त्यो कतिपय विद्यालयहरूमा इच्छुकमा अतिरिक्त पाठ्य पुस्तकहरूकोमा लागू पनि भएको छ। अब अहिले चाहिँ अलिकति कोभिडले गर्दा प्रत्यक्ष चाहिँ हुन नसकेर पोहोर र यस वर्ष भएन। पाठ्य पुस्तकहरू पनि हाम्रा 4-5 वटा सिरिज उत्पादन भएको छन्, सरल सचित्र पुस्तकहरू। त्यो पनि यहाँहरू कसैलाई चाहिँ विद्यालयमा आवश्यक हुन्छ भने हामी उपलब्ध गराउँछौँ। यो अब हाम्रो भाषा जोगाउनलाई युनिकोड अथवा युनिकोड विस्थापित गर्नका लागि चाहिँ के गर्न सकिएला गुरु? अब यो कुरा चाहिँ मैले साह्रै धेरै गहिराइसित छ अलि बुझेको छैन। यो युनिकोडले भाषा बिगार्ने भन्दा नि लिपि बिगारे हो कि जस्तो लाग्यो, किनभने हामीले अब लेख्छौँ त्यसपछि उसले अटोमेटिक बदलिदिन्छ। हामीले चाहेको जस्तो चाहिँ लेख्न सक्दैनौँ, चाहेको जस्तो लेख्न गुरु त्यसमा स ब
को चाहिँ उचित लेखोट आउँदैन, होइन त्यसमा म भन्दैछु त्यो चाहिँ के गरिदिए भने यिनीहरूले एउटा मानक भाषा भनेर आफ्नो किसिमले त्यहाँ चाहिँ एउटा बनाइदिएपछि के भने अटोमेटिक उसले चाहिँ त्यो हिज्जे सुध्याउने काम पनि गरिदियो। अब त्यसलाई चाहिँ हामीले युनिकोड नचलाएर प्रीति नै चलाउनु पर्ने अथवा युनिकोडले को चाहिँ जुन त्यो सफ्टवेयर छ प्रोग्राम छ यसलाई शुद्ध मान्ने यसलाई अशुद्ध मान्ने र यसलाई बदलिदिने यो टाइप भयो भने भन्ने छ त्यो प्रोग्रामलाई नै चेन्ज गराउन सक्यौँ भने त्यसलाई अनिवार्य गरिदियो गुरु, अनिवार्य गरिदियो। अब त्यो युनिकोड बाहेक अरू हामीले लिएर जाँदाखेरि अदालतले लिँदैन हो यो यसमा अन्याय हो। हामीले हाम्रो भाषा आफ्नो अनुसार चलाउन पाउनुपर्छ, यसमा चाहिँ हामीले आवाज दिनुपर्छ। ल यही यसमा उहाँले नै गर्नु पर्यो, किनकि उहाँ चाहिँ कानुन व्यवसायी हुनुहुँदो रहेछ, यो उहाँकै ड्युटी हो, मुद्दा हाल्नु पर्यो। म त्यो प्रयास गर्छु। त्यसमा बौद्धिक परामर्श हामी पनि अब हामी जस्ता कस्तो भयौँ भनेपछि हामी संस्कृत अघि एकजना मित्रले भन्नुभयो कामरेडहरूले संस्कृतका सबै किताब पोलिदिइहाले अनि हामी त संस्कृत गाज नदिएरै पास भए मान्छे, त्यसकारण संस्कृतको स पनि जानेनौँ, हामी आधा नेपाली बोल्न जानेका छौँ, किनकि 10 कक्षासम्म अङ्ग्रेजी र नेपालीमा पढ्यौँ, त्यसपछि माथि आएपछि नेपाली भन्ने चिजै पढेनौँ। अनि हामी कस्तो खालको पर्सनालिटी भयो भनेपछि जति अङ्ग्रेजी बोले चाहिँ ठुलो ठान्ने आफूलाई, त्यस्तो खालको जमात भएको छ। अब यसलाई चाहिँ डिकोड गर्नलाई हाम्रो संस्कृत भाषाको महिमा, यसको जुन हिस्ट्री छ, यसको जुन विरासत छ, यसको जुन इम्पोर्टेन्स छ, जस्तै अघि गुरुले पनि भन्नुभयो फोनेटिक्स भनेकै पाणिनीको ग्रामरबाट उनीहरूले आफूले सक्ने जति लिएर त्यसलाई चाहिँ एप्रोप्रिएसन गरेर उनीहरूले फोनोलोजी गराए, तर त्यसको बेस चाहिँ पाणिनीको व्याकरण नै हो, त्यसलाई उनीहरूले एक्नोलेज पनि गर्दैनन्। अनि अघि मैले जस्तै सेल्डन पोलकको नाम लिएँ, एट्रोसिटी लिटरेचर उनीहरूले बनाउने, भारतमा चाहिँ यो पटनायक जस्ताहरूले चाहिँ भारतीय बजारमा चाहिँ माई गीता लेख्ने, अनि जे मन लाग्यो त्यही गीतामा भए भन्दा हुँदै नभएको कुरा लेखिदिने। अनि हाम्रो नेपाली बजारमा आइसकेपछि कि यो सुजित मैनाली लगाए त्यहाँ आहुतिहरूले सधैँभरि प्रहार गरिरहने होइन, यो ठुलो ग्लोबल नेक्सस छ। अब हुन त यस्तालाई चाहिँ गुरुको एउटै लेखले यिनीहरूको सबै जुन एउटा न्यारेटिभ क्रिएट गरे हुन्छन् त्यो तहस नहस त हुने गरिरहेछ। त्यस कारणले हामी जस्ता म जस्ता विशेष गरी ठुलो जमात छ, तिनीहरूले हजुरहरूको आशीर्वाद सहित हामीले दिशानिर्देश चाहन्छौँ। यहीँ पनि धेरै मान्छेहरूले अब कमिटमेन्टकै रूपमा पनि भन्नु पनि भयो, रुचि पनि देखाउनु भयो, लेख्नु पनि भएको छ। त्यस कारणले अब यो मुभमेन्टलाई फरवार्ड चाहिँ हजुरहरूले यसको भूमिका, नेतृत्वदायी भूमिका भनौँ न, त्यो चाहिँ हजुरहरूले गरिदिनुपर्छ भन्ने एउटा यो अनुरोध पनि हो गुरु, यो सबैको बिहाफमा मेरो तर्फबाट। धन्यवाद तेजेन्द्रजी। यहाँले पनि यो एउटा माध्यम पुलको काम गर्नुभएको छ, यहाँले नै झकझक्या र चाहिँ यो स्पेसमा अलिकति व्याख्या दिने शैली बस्यो र म अहिले यहाँ उपस्थित जो हुनुहुन्छ उहाँहरू अब कस्तो छ भने नेपालीहरूको परिस्थिति चाहिँ अब अलिकति गरिबी, अज्ञान, अब दासता, धेरै कुराले चाहिँ यो पश्चिमीकरण भयो, आधुनिकीकरण भन्छन्, तर पश्चिमीकरण भन्छु म चाहिँ, आधुनिकीकरण भइदिए भए त राम्रो हुन्थ्यो त्यो भएन। अब त्यसमा चाहिँ यसमा अलिकति गम्भीरतापूर्वक चिन्तन गर्ने र चिन्ता व्यक्त गर्ने व्यक्तिहरूको एउटा जमघट बारम्बार त्यसमा चाहिँ समन्वय र छलफल भइराख्नुपर्छ। त्यस्ता व्यक्तिहरू मसित सम्पर्क गर्नु होला। र एउटा चाहिँ अङ्ग्रेजीको भन्दा मलाई अलि यत्रा व्यक्ति हुँदाखेरि मलाई चाहिँ यो अङ्ग्रेजीको उच्चारण पनि यो संस्कृत नपढ्या हुनाले धेरै गलत किसिमले पढाइराखिया छ। अब एउटा म 2-4 उदाहरण दिन्छु। सलाई ज भन्ने, जलाई स भन्ने, प्रेसिडेन्ट गरेर उच्चारण गर्नुपर्छ, प्रेसिडेन्ट भन्ने, प्रोनाउन्सिएसन भन्नुपर्छ, प्रनाउन्सिएसन भनिदिने होइन, कन्ज्युमर भन्नुपर्छ, कन्ज्युमर भनिदिने। अब यस्तो एनर्जी भन्नुपर्छ, इनर्जी भनिदिने। अब यो स्वर वर्ण बिगार्ने, उच्चारण वर्ण ध्वनिको चाहिँ मूल जड संस्कृत हो। संस्कृतमा मैले 3टै पृथक गरेर भने, स त्यो अहिले भन्न सक्दैनन् मान्छेहरू। त्यस्तो संस्कृतज्ञहरूले चाहिँ ठिकसित चाहिँ संस्कृत पढाइसकेपछि अनि अङ्ग्रेजीलाई समात्न गए भए चाहिँ ठिकसित हुन्थ्यो। यहाँ त अब सबैभन्दा एसएलसी पास गरेकाले चाहिँ बोर्डिङमा अङ्ग्रेजी पढाउन थाले, जे भने पनि भइदियो, त्यसलाई चाहिँ होइन
पुट बटलाई पनि बुट नै भनिदिए पनि हुन्थ्यो नि अन्दाज गरेर हो। त्यस्तै शैलीमा चाहिँ उच्चारण त्यहाँ चाहिँ उच्चारण दिया हुन्छ डिक्सनरीमा, अक्सफोर्ड डिक्सनरीमा। त्यो उच्चारण के हेर्न जान्ने क्षमता पनि भएन अथवा ध्यान पनि दिएन, सही उच्चारण प्रशिक्षण दिएन। आम रूपमा गाउँमा शिक्षक पठाउनु परेको छ, विज्ञहरूले गर्ने स्थिति छैन। 90% उच्चारण खतम छ अङ्ग्रेजीको एमए पिएचडी गरेकै व्यक्तिको त्यो छ। अब अरूको कुरै छोडिदिउँ। अब त्यो भावनाले अङ्ग्रेजी चाहिँ हामी परिपक्व भएर अलिकति जान्ने व्यक्तिसित शुद्धसित गर्न सक्ने, अझ संस्कृत समेत पढेको अङ्ग्रेजी वेत्ता भयो भने राम्रो